नमस्कार, टेक बोली युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म यहाँहरूलाई एडोबी इलस्ट्रेटरमा नेपालको झन्डा बनाउने तरिका सिकाउन जाँदैछु। यहाँहरूमध्ये कतिपयलाई थाहा नहुन सक्छ एडोबी इलस्ट्रेटर भनेको के हो भनेर। एडोबी इलस्ट्रेटर एउटा ग्राफिक डिजाइनिङ सफ्टवेयर रहेको छ जसमार्फत तपाईँले विभिन्न किसिमका ग्राफिक डिजाइनिङ सम्बन्धी कामहरू गर्न सक्नुहुन्छ। र आज म यहाँहरूलाई सोही एडोबी इलस्ट्रेटरमा नै नेपालको झन्डा बनाउने तरिका सिकाउन चाहन्छु र ढिला नगरी तपाईँलाई म कम्प्युटरको स्क्रिनमा लान चाहन्छु। यो तपाईँले हेर्न सक्नुहुन्छ यो एडोबी इलस्ट्रेटरको विन्डो रहेको छ। यसमा म नेपालको झन्डा बनाउन जाँदैछु। तपाईँले सर्वप्रथम यो कलर कोड देख्न सक्नुहुन्छ। नेपालको झन्डामा प्रयोग हुने कलर कोड र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो फिल कलर रेड छ भने यो स्ट्रोक कलर ब्लू रहेको छ। अब म यो रेक्ट्याङ्गल टुल को युज गर्न जाँदैछु र तपाईँले एउटा रेक्ट्याङ्गल बक्स ड्र गर्नु होला र अनि यो पेन टुलमा क्लिक गर्नु होला र यो एङ्कर पोइन्टमा तपाईँले यो ल्याउनु भयो भने यो माइनसमा चेन्ज हुन्छ र यसमा क्लिक गर्नु होला र यो नेपालको झन्डाको यो माथिल्लोपट्टिको भाग तपाईँले यो बनेको देख्न सक्नुहुन्छ र यसलाई म कपी गर्न जाँदैछु। एडिटमा क्लिक गर्नु होला र कपी अनि त्यसपछि पुनः पेस्ट इन प्रेस गर्नु होला र डाउन एरो कीलाई प्रेस गर्नु होला र यो तल सर्दै जान्छ। तपाईँले दुईवटा सेप देख्न सक्नुहुन्छ र यो तलको सेपलाई म ठुलो बनाउन जाँदैछु। यो तपाईँले यो नेपालको झन्डाको आकार देख्न सक्नुहुन्छ र अब हामीले यो दुईवटा सेपलाई यहाँ यो अर्को एउटा सेप र यो अर्को सेप दुईवटा सेप देख्न सक्नुहुन्छ र यो दुईवटै सेपलाई म मर्ज गर्न जाँदैछु र त्यसलाई तपाईँले दुई किसिमबाट मर्ज गर्न सक्नुहुन्छ। यसलाई सिलेक्ट गर्नु होला र यसमा यो पाथ फाइन्डरमा क्लिक गरेर यसमा क्लिक गरे पनि यो मर्ज हुन्छ र अर्को तरिका सेप बिल्डर टुलमा क्लिक गरेर तपाईँले यसरी ड्र गर्नु हो भने यो एउटा सेप बन्छ र तपाईँले हेर्न सक्नुहुन्छ यो रातो भाग र हामीले यसको बोर्डर साइडकोमा हामीले ब्लू कलर हाइलाइट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले यो स्ट्रोकको साइज बढाउनु होला। हेर्न सक्नुहुन्छ यो ब्लू कलर पनि हाइलाइट भयो र अब हामीले यहाँ चन्द्र सूर्य र तलपट्टि सूर्यको सेप हामीले राख्नुपर्ने हुन्छ र त्यसको लागि तपाईँ यसैमा राइट क्लिक गरेर दुई किसिमबाट तपाईँले यो सूर्यको सेप तपाईँले बनाउन सक्नुहुन्छ। एउटा स्टार टुलबाट पनि र अर्को यो इलिप्स टुलबाट पनि बनाउन सक्नुहुन्छ र स्टार टुलबाट भन्दा यो इलिप्स टुलबाट हामीले यसको यो स्टारको जुन ट्रायङ्गलहरू हुन्छ त्यो मिलाउन सक्छौँ र मैले इलिप्स टुलबाट बनाउन जाँदैछु। यसमा क्लिक गर्नु होला र हामीले यो स्ट्रोक हटाउँछौँ र सिफ्टको साथमा यसरी एउटा सर्कल बनाउनु होला। अनि अब म यो इफेक्ट टुलमा जाँदैछु र यहाँ तपाईँले यो डिस्टर्ट र ट्रान्सफर्म भन्ने यो अप्सन देख्न सक्नुहुन्छ र जिगज्यागमा सिलेक्ट गर्नु होला र यो प्रिभ्यूमा पनि अहिले हामी यति नै लिन्छौँ र तपाईँले साइज पनि बनाउन घटाउन यसबाट सक्नुहुन्छ र हामी यो साइजलाई त्यति धेरै बनाउँदैनौँ र यसको कारण पनि म अहिले तपाईँले देख्न सक्नुहुन्छ। अब ओकेमा प्रेस गर्नु होला। म यो सूर्यको यति पार्ट आधीभन्दा अलिकति बढी म हटाउन जाँदैछु। त्यसको लागि तपाईँले यो सेपमा गएर रेक्ट्याङ्गल टुल सिलेक्ट गर्नु होला र कलर चाहिँ अलिकति डिफ्रेन्ट युज गर्दैछु र यसमा तपाईँले सिलेक्ट गर्नु होला। यसलाई थोरै तल ल्याउनु पर्ने हुन्छ। अब पुनः हामीले अगाडिको प्रोसेस रिपिट गर्छौँ र हामीले यसलाई हटाउँछौँ, डिलिट गर्छौँ। त्यसको लागि यो सेप बिल्डर टुलमा सिलेक्ट गर्नु होला र अल्ट
प्रेस गर्नु होला र यसमा क्लिक गर्नु होला र यसमा क्लिक गर्नु होला र यो हटेको छ। यो भयो चन्द्र सूर्यको माथिपट्टिको भाग। अब म चन्द्रमा बनाउन जाँदैछु। पुनः यो एलिप्स टुल सिलेक्ट गर्नु होला अनि शिफ्ट की प्रयोग गर्नु र एडिटमा गएर कपी गर्नु अनि पेस्ट इन प्लेसमा क्लिक गर्नु होला र अप्पर एरो की दबाउँदै जानु होला र यो माथि जान्छ। अनि यो पुनः यसमा सिलेक्ट गरेर यो दुईवटै सेपलाई सिलेक्ट गर्नु होला र यो सेप बिल्डरमा क्लिक गरेर अनि अल्ट की अनि क्लिक गरेपछि यो दुईवटै हट्यो। अब हामीले यसलाई यहाँ ल्याउनु पर्ने हुन्छ र यो चाहिँ चन्द्र सूर्य भयो। अब यसलाई हामी ग्रुप गर्न जाँदैछौँ। ग्रुप अनि यसको साइज थोरै घटाउनु पर्ने हुन्छ। सिफ्टको साथमा यो घटाउन सकिन्छ र यो चाहिँ हामीले यसमा राख्छौँ र यस्तो कलर हामीले चेन्ज गर्नुपर्ने हुन्छ वाइट। यो चन्द्र सूर्य भयो। यो चन्द्र सूर्य भयो र तलपट्टि हामीले चन्द्रमाको आकार बनाउन जाँदैछौँ र पुनः यसैमा यसबाट म यो स्टार टुल युज गर्न जाँदैछु अनि शिफ्टको साथमा यो चाहिँ सूर्य भयो। अब यो अलिकति नमिलेको जस्तो लाग्यो। यसलाई म डिलिट गरेर पुनः यो एलिप्सबाट नै म बनाउन जाँदैछु। शिफ्टको साथमा ड्र गर्नु होला अनि इफेक्टमा गएर डिस्टोर्ट एन्ड ट्रान्सफरमा गएर अनि जिगज्यागमा क्लिक गर्नुपर्ने हुन्छ। प्रिभ्यू अनि यो देखिएको छैन। यसलाई म क्यान्सल गर्छु एकपटक र यसलाई म ड्र्याग गरेर यसको माथि ल्याउँछु अनि यो इफेक्टमा गएर डिस्टोर्ट एन्ड ट्रान्सफरमा गएर जिगज्याग प्रिभ्यू अनि साइज ओके